यहाँ सबैलाई स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा विनय बोल्दैछु। पापडीको रेसिपी यहाँलाई सेयर गर्दैछु। पापडी एकदमै गोलो, एकदमै मिठो हुन्छ, सानो सानो गोलो, एकदमै क्रन्ची क्रिस्पी हुन्छ। यो रेसिपी आज यहाँलाई बनाएर देखाउन जाँदैछु। आशा चाहिँ यहाँले पक्कै पनि मन पराइदिनु हुनेछ र भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। र यो चाहिँ नि यहाँले जसरी निम्की खानु भएको होला कहीँ न कतै, हामीले चियासँग निम्की सेम त्यस्तै नै हो। यो एकदमै क्रन्ची हुन्छ र यसलाई त्यतिकै पनि खान सक्छ र विशेष गरी यसको च्याट बनाइन्छ र यसको च्याट चाहिँ नि एकदमै मिठो हुन्छ। यहाँले ट्राई गर्नु होला पापडी चाट। र आउनुस् आजको रेसिपी बनाउने तर्फ लाग्छ। पापडी बनाउनको लागि सुरुमा मैले 1.5 कप जति गहुँको आटालाई एउटा सिसाको बलमा राख्दैछु। यहाँले मैदाको पनि बनाउन सक्नुहुन्छ, तर मैले यहाँनिर चाहिँ गहुँको आटाको प्रयोग गरेको छु। त्यस पछाडि 4 चम्मच जति खाने तेललाई पनि मैले यहाँनिर राखेँ। अनि त्यस पछाडि थोरै मात्रामा मैले यहाँनिर नुनलाई पनि राखेँ। त्यस पछाडि आधी चम्मच जति यो ज्वानोलाई पनि मैले हातले क्रस गरेर राखेँ। हातले क्रस गरेको ज्वानोले एकदमै राम्रो फ्लेभर, राम्रो टेस्टी आउँछ हाम्रो यो क्रिस्पी पापडीमा। र त्यस पछाडि मैले यहाँनिर मजाले मुस्दैछु। यो चाहिँ मेरो बिहान पोलेको प्यानले पोलेको डाम हो। यो मजाले मुस्दैछु। यो सबै चारैतिर चाहिँ हाम्रो यो तेल र यो हाम्रो नुन सबै ठाउँमा लाग्नुपर्छ। अनि त्यस पछाडि मात्र हामीले यो पानी एड गर्छौँ। सबै ठाउँमा हाम्रो यो लागिसकेको छ र मैले यसमा थोरै पानी मैले एड गरेँ। थोरै गरेर मैले यहाँनिर मुस्दैछु र नर्मल जुन हामीले रोटी बनाउँछौँ त्यस्तै खालको आटा चाहिँ मैले यहाँनिर तयार गर्दैछु, मुस्दैछु। लगभग हाम्रो आटा चाहिँ नि मुसेर तयार भइसकेको छ। यो आटा चाहिँ एकछिन यसलाई म साइडमा राख्दैछु। अब चाहिँ म यो बेल्नाको मद्दतले हाम्रो यो आटालाई मजाले पेल्दैछु। म यो धेरै बाक्लो पनि हुनु हुँदैन, पातलो पनि हुनु हुँदैन, ठिक्क मिडियम साइजमा म पेल्दैछु। त्यस पछाडि मैले यहाँ एउटा सानो ग्लासको मद्दतले गोलो आकारमा पापडीलाई काट्दैछु। योभन्दा धेरै ठुलो पनि हुनु हुँदैन हाम्रो पापडी। अनि त्यस पछाडि यो मैले काँटाको मद्दतले यसलाई सानो सानो पाल पार्दैछु। यदि यो पाल पारेन भने यो पापडी एकदम फुल्छ रोटी जस्तो। यो पापडी कहिले पनि फुल्नु हुँदैन, एकदमै फ्ल्याट हुनुपर्छ र एकदमै क्रिस्पी, चपाउँदाखेरि निम्की जस्तै हुनुपर्छ हाम्रो यो पापडी। अब यो पेलेर रेडी भइसकेको छ। त्यस पछाडि यहाँनिर मैले एउटा कडाईमा तेल तताउँदैछु पापडीको लागि। र तेल तताउँदाखेरि धेरै हिट पनि हुनु हुँदैन, धेरै लो पनि हुनु हुँदैन। हाम्रो यो तेल मिडियम हिटमा छ। यो पापडी राख्नको लागि रेडी भइसकेको छ। र अब चाहिँ म सबै पापडी अघि काटेको पापडीहरू म राख्दैछु। देख्न सक्नुहुन्छ यो हाम्रो पापडी फुलेको छैन, एकदम फ्ल्याट छ। यस्तै हुनुपर्छ हाम्रो यो पापडी। यो रोटी जस्तो फुल्नु हुँदैन। हाम्रो यो क्रिस्पी पापडी चाहिँ नि तयार हुँदैछ। देख्न सक्नुहुन्छ एकदमै राम्रो गोल्डन कलरको पापडी चाहिँ तयार हुँदैछ हाम्रो। धेरै हिट नगर्नु होला, र योभन्दा हिट गर्नुभयो भने हाम्रो पापडी कालो हुन्छ। एकदमै राम्रो यो कलर गोल्डन कलर भएको छ। यसलाई चाहिँ म एउटा प्लेटमा ट्रान्सफर गर्दैछु र बाँकी रहेको पापडीलाई पनि म यसरी नै सेम प्रोसेस गरेर
बनाउँदैछु। एकदमै राम्रो गोल्डन कलर यम्मी कलर देखिएको छ, देख्न सक्नुहुन्छ। हाम्रो यो पापडी चाहिँ नि एकदमै तयार भइसकेको छ। एकदमै क्रिस्पी, एकदमै गोल्डन पापडी चाहिँ नि सर्भको लागि तयार भइसकेको छ। यहाँले यसलाई च्याट बनाएर खान सक्नुहुन्छ, त्यतिकै चियासँग पनि खान सक्नुहुन्छ र यसलाई 6 महिनासम्म स्टोर गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।